सम्पूर्णलाई स्वागत छ पैसा च्यानलमा। यस भिडियोमा मेरो शेयर अकाउन्ट र डिम्याट अकाउन्ट कसरी रिन्यू गर्ने, यसको सम्पूर्ण प्रक्रिया के हुन्छ, सम्पूर्ण कुरा यस भिडियो मार्फत सिक्नेछौँ। कुन कुन एपबाट पेमेन्ट गर्न सकिन्छ, कुन कुन एपबाट पेमेन्ट गर्न सकिँदैन, अथवा कति पैसा लाग्छ मेरो शेयर अकाउन्ट रिन्यू गर्दा अथवा डिम्याट अकाउन्ट रिन्यू गर्दा कति पैसा लाग्छ, कति चार्ज लाग्छ, यस सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। कृपया पुरै भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हजुरहरूले कुनै पनि ब्राउजरमा गएर मेरो शेयर भनेर सर्च गर्न सक्नुहुनेछ। मोबाइलबाट पनि गर्न सक्नुहुन्छ अथवा ल्यापटपबाट, जहाँबाट गर्दा पनि कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। क्रोम हुन्छ अथवा हजुरको इन्टरनेट ब्राउजर जुनसुकै होस्, मोजिला हुनसक्छ, फायरफक्स मोजिला हुनसक्छ अथवा ओपेरा हुनसक्छ, जहाँ गएर मेरो शेयर भनेर सर्च गर्नुहोस्। हजुरको यहाँ देख्न सक्नुहुनेछ मेरो शेयरको वेबसाइट छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ मेरो शेयरको चाहिँ हजुर वेबसाइटमा आइसक्नुभयो। यसपछि हजुरको डिपी कुन रहेको छ पहिला डिपी लेख्नुहोस्। मेरो चाहिँ सिद्धार्थ क्यापिटल छ, सिद्धार्थ ब्याङ्कबाट खोल्नु भएको छ भने सिद्धार्थ क्यापिटल हुनसक्छ अथवा जुनसुकै जहाँबाट खोले पनि यहाँ सबैको नाम छ, आफ्नो हेर्न सक्नुहुन्छ। त्यसपछि गएर युजर नेम हाल्नुहोस्। हजुरको युजर नेम के छ त्यो हाल्नुहोस्। म आफ्नो युजर नेम हाल्दैछु। त्यसपछि पासवर्ड हाल्न सक्नुहुन्छ। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। सरी, रङ देखायो। फेरि म एकचोटि टाइप गर्छु। यहाँ हेर्न सक्नुहुनेछ मेरो शेयर एन्ड डिम्याट अकाउन्ट हेज बिन एक्सपायर भनेर अलरेडी लेखिसकेको छ। हजुर जुनसुकै डिपीबाट जहाँबाट पनि हजुरले मेरो शेयर अकाउन्ट खोल्नु भएको छ भनेदेखि आफैले मजाले गर्न सक्नुहुनेछ अनलाइन। त्यसपछि प्रोसिडमा क्लिक गर्नु। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ आफ्नो सिलेक्ट पेमेन्ट पार्टनर रहेको छ। इसेवा छ, खल्ती छ, प्रभु पे छ, आइएमई पे छ, हजुरको कनेक्टआइपिएस छ। हजुरसँग जुनसुकै एप भए पनि हजुरले मजाले गर्न सक्नुहुनेछ। म चाहिँ इसेवाबाट प्रोसिड गर्छु। इसेवाबाट यहाँ इसेवामा क्लिक गर्नु होला। त्यसपछि यहाँ खुलेको छ रिन्यू अकाउन्ट। हजुर के रिन्यू गर्न चाहनुहुन्छ? मेरो शेयर रिन्यू गर्नु छ अथवा डिम्याट मेरो शेयर दुइटै गर्नु छ अथवा मेरो शेयर मात्र गर्नु छ अथवा डिम्याट गर्नु छ। मलाई दुइटै गर्नु छ। यहाँ प्लिज सिलेक्ट द नम्बर अफ इयर भनेको छ होइन। मेरो शेयर अकाउन्टको मैले 1 इयर थी चाहिँ 1 वर्षको मात्र गर्छु। म प्रत्येक वर्ष गरिराख्नुपर्छ। प्लिज इन्टर द नम्बर अफ द इयर्स यु वान्ट टु रिन्यू डिम्याट। डिम्याट कति वर्ष गर्नुहुन्छ? म पनि 1 वर्ष गर्छु। ठिक है। मेरो शेयरको यहाँ हेर्नु सक्नुहुन्छ 50 रुपियाँ छ। त्यसै गरी डिम्याटको चाहिँ 100 रुपियाँ छ। मैले यहाँ क्लिक गरेँ, यहाँ प्रोसिडमा क्लिक गर्छु। त्यसपछि मेरो इसेवाको लगइन आइडी खोलेको छ। यहाँ चाहिँ इसेवा इमेल अथवा मोबाइल नम्बर भनेको छ। आफूले आफ्नो भएको इसेवाको नम्बर हाल्न सक्नुहुनेछ। आफ्नो हाल्छु। त्यसपछि पासवर्ड भनेको छ। इसेवामा पासवर्ड भनेको हजुरको एमपिन जुन युज गर्नुहुन्छ पैसा ट्रान्सफर गर्नको लागि इसेवामा, त्यही चाहिँ हजुरले हाल्दा चाहिँ पासवर्ड हजुरको त्यही हो। एमपिन नै हजुरको पासवर्ड हो। यहाँ आफ्नो एमपिन हाल्छु अथवा पासवर्ड भन्नु पासवर्ड हाल्छु। भयो, लगइन भयो। अब मसँग टोकन मागेको छ। हजुरको मोबाइलमा टोकन आएको होला। म आफ्नो टोकन हाल्छु अथवा ओटिपी पनि भन्छ यसलाई। कन्टिन्यू पेमेन्ट गरेँ। त्यसपछि मेरो डिटेल आएको छ यहाँ। त्यसपछि कन्टिन्यू पेमेन्ट गरेँ। यहाँ मेरो डिटेल देखायो, हजुर पनि डिटेल यहाँ देखाउँछ।
कन्टिन्यू गर्छु म। त्यसपछि यहाँ मेरो सेयर अकाउन्ट रिन्यू भइसकेको छ। मेरो सेयर डिम्याट दुइटै रिन्यू भइसकेको छ, मजाले हेर्न सक्नुहुनेछ हजुरहरूले। यसै गरी नै हजुर मेरो सेयर अकाउन्ट अथवा डिम्याट अकाउन्ट रिन्यू गर्न हजुरको मोबाइलबाट पनि गर्न सक्नुहुनेछ, ल्यापटपबाट गर्न सक्नुहुनेछ। कुनै पनि ब्राउजरमा हजुरको जानुहोस्, आफ्नो ब्राउजर खोल्नुहोस्, त्यहाँ मेरो सेयर यही प्रक्रियाबाट हजुरले मजाले गर्न सक्नुहुनेछ। यसै गरी हजुरहरूले मेरो सेयर अकाउन्ट र डिम्याट अकाउन्ट आफ्नो मोबाइल अथवा ल्यापटपको माध्यमबाट गर्न सक्नुहुनेछ। हाम्रो यो भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।